दर्शकवृन्द हामीसँग हुनुहुन्छ सिरिसिया सुखा बन्दरगाह भन्सारका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठ र अहिलेको यहाँको समस्याको विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सर, यो जस्तै कन्टेनर थुप्रै संख्यामा थुप्रिएको छ, लगभग 3800 कन्टेनर यहाँको छ र यहाँबाट यो जस्तै माल वस्तु बोकेका कन्टेनर फलामजन्य वस्तुहरू सबै यहाँबाट चाँडोभन्दा चाँडो गन्तव्यमा पुर्याउनको लागि हामीले स्थानीय स्तरबाट कस्तो किसिमको सहकार्य गरिरहेका छौँ, कुन कुन निकायसँग सहकार्य गरिरहेका छौँ? हामीले अब लकडाउन सुरु हुँदाखेरि जुन समस्या थियो, गाडीहरू बिचमा रोकिने, पास तोड्ने, यी कुराहरूलाई समन्वय गर्न चाहिँ हामीले सिडिओ कार्यालयको अनुमतिले हामीले आफै पास जारी गऱ्यौँ र बाटोमा बिजनेसमा समस्या आउँदाखेरि वाणिज्य मन्त्रालय, सिडिओ साहबहरू, हाम्रो डिजी साहब सबैलाई समयमै रिपोर्टिङ गरेर अख्तियारहरू पुकाइयो, त्यसकै फलस्वरूपै सुचारू भएको हो। खासै समस्या छैन अहिले बाटोमा। अब चाहिँ उद्योगी व्यवसायीहरूले के भन्न चाहनुहुन्छ यहाँबाट माल सामान लैजान? सकेसम्म उद्योगी व्यवसायीज्यूहरूले आफ्नो सामान समयमै लानु होला। अब ड्यामरेजको चार्जहरू पनि धेरै भएको छ भन्ने सुनेको छु। केही आइटमहरू चाहिँ यो पर्मिटको कारणले रोकिया पनि छन्। सायद अब आजभोलि नै वाणिज्य मन्त्रालयले यो गाँठो फुकाइदियो भने अलिअलि कन्टेनर पास हुने सम्भावना देखाएको छ। यो बन्दरगाह सञ्चालन गर्ने हिमालयन टर्मिनलको रिच स्टेकरले गर्दाखेरि पनि कतिपय मालवस्तुहरू रेलबाट अनलोड अथवा खाली कन्टेनरहरू तपाईँको रेलमा लोड गर्ने अथवा त्यस्तो किसिमको व्यवस्थापनमा अलिकति कमजोरी हुँदै आएको छ, यसले कुन रूपमा लिनुभएको छ? होइन, उहाँहरूको अब रिच स्टेकरको समस्या त सुरुदेखि नै छ। त्यही पनि लकडाउन भएपछि पनि बिचमा एउटा मात्रै कन्टेनर स्टेकर पनि चलेको अवस्था हो। बिचमा सबै बनाइयो, खैर अहिले त अब नयाँ रिच स्टेकर नै आछ भन्ने कुरो सुनेको छु। त्यो आएपछि अलिक सुचारु चाहिँ होला भन्ने आशा गर्छु। यहाँको अब कन्टेनर जुन छ लगभग 4000 हारिमा छ, 2500 बाटोमा छ, कति दिनभित्र तपाईँहरूको योजना छ यहाँबाट सबै गन्तव्य स्थलमा पुर्याइदिने? यसमा हिमालय टर्मिनलले जति आफू इफिसियन्ट भयो, जति उसले काम गर्न सक्छ त्यसैमा भर पर्छ। भन्सारको तर्फबाट हामी ध्यानदेखि नै हामी खटिया छौँ। हस् हस्, धन्यवाद। हस्, थ्याङ्क यू।